बालेन शाहको तेस्रो अभियान डिजिटल डिस्प्ले र होर्डिङ बोर्ड मुक्त काठमाडौँ गराउने। राम्ररी अभ्यासमा नआउँदै आरक्षण प्रणाली खारेज गर्ने प्रस्ताव। भारतीयहरू नेपालीहरूलाई छोडिदिनै मान्दैनन्, हामी आएर राष्ट्र नै कब्जा गर्छन् भन्ने सोध्छौं भन्दै एकजना सांसदको भनाई। नागरिकता विधेयक सम्बन्धमा राष्ट्रपतिको अपमान गरियो भन्दै सांसद पौडेलको भनाई। महानगरको अल्टिमेटम पछि फन पार्कले बुझायो 17,36,000 कर। अब इन्जिनियर बन्न लाइसेन्स लिनुपर्ने। 75 जनामा हैजा संक्रमण। काठमाडौँ, ललितपुर र कागेश्वरी मनहरा रेड जोनमा पेट्रोलियम पाइपलाइनको नाफा ट्याङ्कर व्यवसायलाई बाँड्न निगमको हतारो। भारतबाट बढेर आयो डिजेल र पेट्रोलको मूल्य। हिन्दी प्रेम गीत 3लाई नेपालमा रोक्ने चर्चा बारेमा बोर्डले भन्यो, कुनै पनि फिल्म रोक्ने निर्णय भएको छैन। प्रकाश हेरेपछि राजेन्द्र लिङ्गदेनले सुनाए डायलग। रङ बदल्नेहरू महलतिर जाँदै रहेछन्। पछिल्लो 24 घण्टामा नेपालमा 269 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। लौरो अभियानले सार्वजनिक गर्यो प्रतिनिधि सभाका 9 उम्मेद्वार। जिउँदा मान्छेलाई इटा भट्टामा हाल्ने आरोपी आलम कंग्रेसको उम्मेद्वार सिफारिस। बुवा आमा अलपत्र पार्ने सन्तानले सम्पत्ति दाबी गर्न नपाउने, स्थानीय तहले हस्तक्षेप गर्न सक्ने। झापा 1बाट विश्वप्रकाश शर्मा सर्वसम्मत उम्मेद्वार सिफारिस। काठमाडौँ महानगरले हटायो त्रिपुरेश्वरमा राखेको डिजिटल होर्डिङ बोर्ड। सकिगोनीका सितेबा काठमाडौँबाट चुनाव लड्ने। महाभियोग सिफारिस समितिको सिधा प्रश्नमा चोलेन्द्र शमशेरले दिए यस्तो व्याख्यात्मक जवाफ। गठबन्धनको भागभण्डा विवाद बीच केपी ओली शेखर कोइराला बीच 2 घण्टा वार्ता। प्रमाणपत्र सार्वजनिक गर्दै अल्फाले भन्यो, महानगरलाई दस्तुर बुझाएका थियौं, कानुनी उपचारमा जान्छौं। माओवादीको धारणा अंगीकृत नागरिकतामा 7 वर्षे प्रावधान चाहिन्छ। अन्डरग्राउन्डमा रहेका व्यापार व्यवसाय हटाएर पार्किङ बनाउँदै पोखरा महानगरपालिका। प्रचण्डको प्रस्ताव आधा आधा। माधव नेपाल भन्छन् कंग्रेस 70 सिटमा लड्नु पर्छ। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। आज मिति विक्रम सम्वत 2079 साल भदौ 17 गते शुक्रबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 2 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। बालेन शाहले तेस्रो अभियान सुरु गरेको र डिजिटल डिस्प्ले र होर्डिङ बोर्ड मुक्त काठमाडौँ बनाउने अथवा नयाँ कामको थालनी गरेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीतिको 7औं बुँदामा लेखिएको छ, काठमाडौँ महानगरपालिकाभित्र रहेका अव्यवस्थित, अनियन्त्रित, विशुद्ध निजी फाइदाका उद्देश्यले सार्वजनिक चोक सडकमै जोडेर राखिएका बोर्डहरू तत्काल हटाउने। तर त्यो नीतिलाई लत्याउँदै त्रिपुरेश्वर चोकमा रहेको वर्ल्ड ट्रेड सेन्टरमा यति ठुलो डिजिटल बोर्ड बनायो कि जसको प्रकाशले त्रिपुरेश्वर त झलमल्ल हुन्थ्यो नै, यसले थापाथली चोक समेत रातिमा उज्यालो छर्थ्यो। त्रिपुरेश्वर चोकमा रहेको ट्राफिक लाइटको प्रकाशलाई नै धमिलो बनाइदिने यही भीमका डिजिटल बोर्ड महानगर प्रहरीले बिहीबारदेखि बन्द गराइसकेको छ। महानगरका अनुसार यो बोर्डले 2070 सालमा बनेको नीतिका सबै खाले मापदण्ड मिचेको थियो र पहिलो त यो बोर्ड तोकिएको आकार भन्दा ठुलो छ। दोस्रो, यसले झ्याल छेक्न नहुने, सडकबाट नजिक हुन नहुने लगायतका सबै खाले मापदण्ड मिचेको छ। महानगरका सूचना अधिकारी वसन्त आचार्य भन्छन्, यो बोर्ड पूर्णतः अवैधानिक रूपमा यतिका समयमा सञ्चालन थियो जसलाई आज हामीले बन्द गराएका छौँ। यसलाई यहाँबाट हटाउने नै हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा बन्द गराइएको समेत बताइएको छ। भारतीय आयल कर्पोरेसन आइएसएले डिजेल र पेट्रोलको नयाँ मूल्य पठाएको छ। आज प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य ₹1.40 र डिजेलको मूल्य ₹6.12ले बढेर प्राप्त भएको छ भने खाना पकाउने ग्यासको मूल्य भने प्रति सिलिन्डर ₹100ले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य प्राप्त भए पनि निगमले उपभोक्ता बिक्री मूल्य बारेमा भने कुनै पनि निर्णय गरेको छैन। यसअघि लगातार 3 पटक घटेर मूल्य प्राप्त भए पनि निगमले बिक्री मूल्य घटाएको थिएन। नयाँ बिक्री मूल्य बारेमा आज साँझ निगम बोर्ड बैठकले निर्णय गर्न सक्ने निगमका एक अधिकारीले बताएका छन्। यद्यपि यस बारेमा अहिलेसम्म केही पनि निर्णय भएको छैन। काठमाडौँ महानगरपालिकाको 24 घण्टे अल्टिमेटम पछि भृकुटी मण्डप स्थित काठमाडौँ फन पार्कले कर तिरेको छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग प्रमुख शिव अधिकारीका अनुसार फन पार्कले महानगरलाई 17,36,000 रुपियाँ कर तिरेको छ। यो मनोरञ्जन
कर बापतको रकम हो भने फन पार्कले साउनसम्मको बक्यौता तिरेको उनले जानकारी दिएका छन्। उनका अनुसार बहाल कर भने फन पार्कले समाज कल्याण परिषदलाई तिर्ने गरी सम्झौता गरेको पाइएको छ। सोही अनुसार महानगरपालिकाले परिषदलाई ताकेता गर्ने समेत जानकारी गराएका थिए। यसअघि महानगरपालिकाले अथवा बालेन शाहले फन पार्कलाई कर तिर्ने 24 घण्टाको समय दिएर बुधबार पत्र समेत काटेको थियो। जिउँदो मान्छेलाई इँटा भट्टामा हालेको आरोप लागेका र अहिले थुनामा रहेका मोहम्मद अफ्ताब आलमलाई नेपाली कङ्ग्रेसले उम्मेद्वार सिफारिस गरेको छ। कङ्ग्रेस रौतहट क्षेत्र नम्बर 2 मा समितिले प्रतिनिधि सभाको उम्मेद्वारका लागि आलमकै मात्रै नाम सिफारिस गरेको कङ्ग्रेस मध्य प्रदेशका प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताले जानकारी गराउनु भएको छ। आलम यसअघि रौतहट 2 बाट प्रतिनिधि सभा निर्वाचित भएका थिए भने तर बम विस्फोटमा संलग्न रहेको र घाइतेलाई जिउँदै इँटा भट्टामा हालेको आरोपमा पक्राउ परेपछि निलम्बनमा छन्। 2074 को संविधान सभाको निर्वाचन एक दिन अघि नै चैत 27 गते शेख इद्रिसको घरमा बम विस्फोट हुँदा सरुवाटका 24 वर्षका त्रिलोक प्रताप सिंह र 22 वर्षका ओसी अख्तरको मृत्यु भएको थियो। घटना लुकाउन उनले विस्फोटमा परि घाइते भएकाहरूलाई जिउँदै इँटा भट्टामा जलाएको आरोप छ भने श्री नारायण सिंह र रोक्साना खातुनले मोहम्मद अफ्ताब आलम सहित महताब आलम, मोबिन आलम, शेख भदै र शेखर सरोज विरुद्ध किटानी जाहेर दिएका थिए। प्रहरीले आलमलाई 2076 सालको असोजमा पक्राउ गरेको थियो। बुवा आमा तथा ज्येष्ठ नागरिकका हकवाला र नातेदारहरूले ज्येष्ठ नागरिकलाई अलपत्र पारेमा उनीहरूले ज्येष्ठ नागरिकको सम्पत्तिमा समेत दाबी गर्न नपाउने भएका छन्। सरकारले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन ऐन 2079 कार्यान्वयनमा ल्याएको छ। यस ऐन अनुसार बुवा आमा तथा ज्येष्ठ नागरिकहरूलाई पालन पोषण तथा हेरचाह नगरेका वा अलपत्र रहेका ज्येष्ठ नागरिकलाई अब स्थानीय तहले पालन पोषणको व्यवस्था गर्नुपर्छ। त्यस अवस्थामा ज्येष्ठ नागरिकको जायज अथवा अंशभाग भएमा स्थानीय तहको सरकारले उनीहरूको सम्पत्ति आफ्नो स्वामित्वमा लिनेछ। यो सम्पत्ति निज ज्येष्ठ नागरिकहरूको हक र हितमा परिचालन गर्नुपर्नेछ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले बिहिबार राजपत्रमा प्रकाशित गरेसँगै यो ऐन कार्यान्वयनमा आएको हो। सक्किगोनी हास्य टेलिश्रृङ्खला कलाकार मधुसूदन पाठक यानि कि सीते बाग काठमाडौँबाट चुनाव लड्ने भएका छन्। आगामी मङ्सिर 4 मा हुने चुनावी उनी काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेद्वार हुन लागेका हुन् भने पाठकले स्वतन्त्र रूपमा उम्मेदवारी दिने तयारी गरेका छन्। ललितपुरमा आज भएको स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा कार्यक्रममा पाठक पनि उपस्थित भएका थिए। यो अभियानको संयोजक सुमन सायमी छन्। स्वतन्त्रहरूले एकै चुनाव चिन्ह र घोषणा पत्रमा चुनाव लड्नका लागि यो अभियान सञ्चालन गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, केही दिन अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूले अल्फा बिटा र त्यसको अगाडि भएको अवैध संरचनाहरू भत्काउनु भएको थियो। त्यसमा पार्किङ पनि नबनाएको उनीमाथि आरोप लागेको थियो भने दर्शक महानुभावहरू त्यस सम्बन्धी केही अपडेट आएको छ। अल्फा बिटा समूहले नयाँ बानेश्वरको अल्फा बिटा कम्प्लेक्सको भुइँतलामा व्यावसायिक प्रयोजनका लागि काठमाडौँ महानगरपालिकालाई थप दस्तुर बुझाएको दावी गरेको छ। एक विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहितको टोलीले निरीक्षणका क्रममा भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको अल्फा बिटा समूहले बताएको छ। गत 9 भदौमा अल्फा बिटा कम्प्लेक्समा पुगेर महानगरले त्यहाँ स्थित संरचनामा रहेको फार्मेसीमा डोजर चलाएको थियो र अल्फा बिटा हाउसका सञ्चालक दुईराज शर्मा र मेयर शाहबीच चर्काचर्की समेत भएको थियो। चर्काचर्की भएपछि मेयर शाहले नक्सा सहित आफै उपस्थित भएर अल्फा केयर भत्काउन नगर प्रहरीलाई निर्देशन समेत दिएका थिए। अल्फा सञ्चालक शर्माले भवन निर्माण सम्पन्नता प्रमाणपत्र सार्वजनिक गर्दै कानून अनुसार नै सञ्चालन गरेको दावी गरेका छन्। अल्फा हाउसले भने बुधबार एक विज्ञप्ति जारी गर्दै प्रचलित कानूनको अधीनमा रही अल्फा केयरद्वारा सञ्चालित फार्मेसी प्रचलित कानूनको अधीनमा रहेर नै सञ्चालन गरेको दावी गरिएको छ। अल्फा बिटा कम्प्लेक्सको भुइँतलालाई व्यावसायिक प्रयोजनका लागि उपयोग गर्न काठमाडौँ महानगरपालिकाको मिति 2075/11/2 को भवन निर्माण सम्पन्न प्रमाणपत्र अनुसार अभिलेखीकरण गराई थप दस्तुर महानगरपालिकामा बुझाएका थियौं, जारी विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यस बारेमा केही थप अपडेट आएमा तपाईहरुमा लिएर आउनेछौं र साथमा आफूहरूबाट केही कमी कमजोरी भएको देखिएमा तत्काल सच्याउने उल्लेख गर्दै बदनियतपूर्वक केही नीति निहित स्वार्थपूर्तिको हेतुले सो काम गरेको आरोप अल्फाले भने लगाएको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले नागरिकता विधेयकमा राष्ट्रपतिले उठाएको विषय सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्ने बताएका छन्। राष्ट्रपतिसँग शीतल निवासमा भएको भेटमा अध्यक्ष पुष्पकमल दाहाल सहित आफूले नागरिकता विधेयक बारेमा पार्टीको धारणा स्पष्ट गरेको पुनले बताएर उनले वैवाहिक अंगीकृत नागरिकतामा महिला र पुरुषलाई बराबरी गर्न संविधान संशोधन गर्नुपर्ने पनि औलाएका छन्। संविधानमै नभएको विषय नागरिकता विधेयकमा आउनु पर्थ्यो भन्नु जायज नभएको तर्क उनको छ भने नेपाली पुरुषले विवाह गरेर ल्याएका विदेशी महिलाले अंगीकृत नागरिकता पाउने व्यवस्था भए पनि महिलाले विदेशी पुरुष विवाह गरेर ल्याउँदा के गर्ने भन्नेमा संविधान मौन रहेको समेत उल्लेख गरिएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अन्डरग्राउन्डमा पार्किङ नै बनाउने अभियान चलाइरहेका बेलामा उनको अभियानले देशका अन्य शहरमा पनि प्राथमिकता पाउँदै गएको छ। बेसमेन्टलाई पार्किङकै रूपमा प्रयोग गरेर सडकमा जाम खुलाउने यो अभियान कास्कीको पोखरा महानगरपालिकाले पनि लागू गर्न थालेको छ। बालेनको कामले देशैभरि वाहवाही पाइरहेको बेलामा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य पनि बेसमेन्टमा रहेका पसल हटायुक्त ठाउँमा सवारी पार्किङको उपयोगमा ल्याउनको लागि तल्लीन देखिएका छन्। पोखरा महानगरपालिकाले भूमिगत तलालाई पार्किङको रूपमा प्रयोग गर्नका लागि 35 दिने सूचना नै जारी गरिसकेको छ। अब इन्जिनियर बन्नको लागि लाइसेन्स लिनुपर्ने भएको छ। नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन 2079 ले यस्तो व्यवस्था गरेको छ भने इन्जिनियर बन्नका लागि स्नातकसम्मको अध्ययन पूरा गरेपछि लाइसेन्स लिनुपर्ने र लाइसेन्स लिन परीक्षा पास गर्नुपर्ने प्रावधान राखिएको छ। ऐन अनुसार चिकित्सक, नर्स, वकिल, शिक्षक जस्तै अब इन्जिनियरहरूले लाइसेन्स परीक्षा उत्तीर्ण गरेपछि मात्रै नेपाल इन्जिनियरिङ परिषदबाट लाइसेन्स पाउनेछन् र लाइसेन्स पाएपछि मात्र इन्जिनियरले पेशा गर्न पाउनेछन्। इन्जिनियरिङ व्यवसाय गर्नको लागि आवश्यक योग्यता निर्धारण गर्ने र योग्यता पुगेका इन्जिनियरको नाम दर्ता गर्ने प्रयोजनको लागि लिइने परीक्षाको पाठ्यक्रम तयार गर्ने, परीक्षा लिने र उत्तीर्ण भएका व्यक्तिहरूलाई नाम दर्ता प्रमाणपत्र प्रदान गरिनेछ भन्दै बताइएको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र कागेश्वरी मनहरा नगरपालिकामा हैजाको संक्रमण अथवा हैजाको संक्रमण देखिएर रेड जोनमा परेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 7 जनाभन्दा बढी भएका पालिकालाई रेड जोनमा राखेको छ भने महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरमा 40, कागेश्वरी मनहरा नगरपालिकामा 9 र ललितपुर महानगरमा 8 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 13 पालिका सहित नुवाकोटको ककनी र धादिङको थाकै गाउँपालिकामा गरी हैजा संक्रमितको संख्या 75 पुगेको महाशाखाले जनाएको छ। फिल्म प्रेम गीत 3 को हिन्दी संस्करणलाई नेपाल प्रदर्शनमा रोक लगाइने चर्चाका बीच चलचित्र विकास बोर्डले यसबारेमा औपचारिक स्पष्टीकरण दिएको छ। बोर्डले विज्ञप्ति जारी गर्ने कुनै पनि फिल्मको प्रदर्शनमा रोक लगाउने विषयमा कुनै पनि निर्णय नगरेको जनाइएको छ र यसबारेमा मिडियामा आएका विवरण प्रति बोर्डले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै चलचित्र क्षेत्रलाई बदनाम गर्ने प्रयत्न भएको ठहर समेत गरेको छ। यस्तो अफवाहले चलचित्र कर्मीप्रति मनमुटाव ल्याउने र चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोणमा समेत असर पर्नेतर्फ बोर्डले सजग गराएको छ। दर्शक महानुभावहरू, यसमा हिन्दी प्रेम गीत 3 लाई नेपालमा रोक्ने चर्चा बारेमा कुनै पनि फिल्म रोक्ने निर्णय भएको छैन भन्दै चलचित्र विकास बोर्डले बताएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 269 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3557 जनाको परीक्षणमा 269 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1732 जनाको पीसीआर परीक्षण गर्दा 180 जना र 1825 जनाको एन्टिजेन परीक्षण गर्दा 89 जनामा कोरोना संक्रमण देखिएको छ। यससँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3158 पुगेको छ भने पछिल्लो 24 घण्टामा 215 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानले प्रतिनिधि सभाका 9 उम्मेद्वार घोषणा गरेको छ। बिहीबार सुमन साइमीको नेतृत्वमा अभियान घोषणासँगै उम्मेद्वारहरू सार्वजनिक गरिएको छ भने जस अनुसार काठमाडौँ 5 मा मधुसूदन पाठक अथवा सिथिबा, काठमाडौँ 8 मा सुमन साइमी र काठमाडौँ 9 मा विद्या श्रेष्ठको नाम आएको छ। त्यसैगरी भक्तपुर 2 मा दरस्तव लोकेन्द्र, कास्की 2 मा सुरिङ गुरुङ, रौतहट 1 मा राहुल मिश्रा, रूपन्देही 5 मा भीष्मा राणा र उदयपुरमा गजेन्द्र महतोलाई उम्मेद्वारका रूपमा अघि सारिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको उम्मेद्वारमा सर्वसम्मत सिफारिस भएका छन्। क्षेत्रीय कार्य समिति महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशनको प्रतिनिधिहरूको बिहीबार बसेको बैठकले शर्माको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको हो। शर्मा 2074 को चुनावमा माओवादी केन्द्रका राम कार्कीसँग पराजित भएका थिए। सत्तारूढ 5 दलीय गठबन्धन बीच भागभण्डा विवाद नमिलिरहेको बेलामा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 2 घण्टा वार्ता गरेका छन्। अध्यक्ष ओली गृह जिल्ला झापा जानुअघि कोइराला बिहीबार बालकोट पुगेर 2 घण्टा लामो वार्ता गरेका थिए भने आगामी मङ्सिर 4 गते संसदीय निर्वाचनका लागि कांग्रेस सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रसँग मुख्य तालमेल गरेर अघि बढेपछि कोइरालाले एमालेसँग गरेको वार्तालाई अर्थपूर्ण मानिएको छ। बालकोटमा 2 नेता बीच भएको वार्तामा अथवा वार्ताको पुष्टि कोइराला र ओलीका दुवै सचिवालयले गरेको छ। स्रोतका अनुसार उक्त वार्ता आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा केन्द्रित थियो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, कांग्रेसको चौथो महाधिवेशनपछि देउवाले आफूलाई पेलिरहेको गुनासो गरेका शेखरले मङ्सिरमा हुने निर्वाचनका लागि 40% उम्मेदवारी दिनुपर्ने माग त गरिरहेका छन्। तर उता देउवाले गठबन्धन दलसँगै वार्तामा बसिरहेका अथवा केन्द्रित भइरहेका बेलामा शेखरले पनि एमालेसँग संवाद गरेका हुन्।
सिट बाँडफाँडका लागि सत्तारूढ गठबन्धनका नेताहरू आज बिहानैदेखि बालुवाटारमा छलफलमा जुटेका छन्। कहिले शीर्ष नेताहरूको संयुक्त त कहिले वान अन वान छलफल हुन्छ। कार्यदलका सदस्यहरू पनि बालुवाटारमा छन्। उनीसँग पनि केही शीर्ष नेताहरू बेला बेलामा छलफल गर्ने गर्छन् र तर राति 8 बजेसम्म कुनै पनि सहमति जुटेको छैन। छलफलमा सहभागी नेताका अनुसार अहिलेसम्मको छलफल हेर्दा सहमति जुटिहाल्ने सम्भावना पनि देखिएको छैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यो कुरो हिजोको हो र हिजो बिहानदेखि हिजो साँझसम्म जुटिएको र अहिले बिहानसम्म यो खबर आएको छ। यद्यपि कांग्रेस 70 सीटमा लड्नुपर्छ भन्ने प्रचण्डको प्रस्ताव आधा आधा र माधव नेपालको फरक प्रसङ्ग अथवा फरक तर्क रहेको छ। राष्ट्रिय सभाका सदस्य मोहम्मद खालिदले वैवाहिक अङ्गीकृतलाई नागरिकता दिने बित्तिकै राष्ट्र नै खतरामा पर्छ भन्ने मानसिकता रहेको भन्दै यो दुःखद रहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभामा नागरिकता विधेयकमाथि छलफलमा भाग लिँदै उनले नेपालमा अवसरको अभावको कारण देखाउँदै अहिले भारतीयहरू नेपालीलाई छोरी दिन नै नमान्ने समस्या रहेको बताएका छन्। अहिले भारतीयहरू नेपालमा बिहे गर्न खोजेकै छैनन्, समस्या यहाँ छ। खालिदले भनेका छन्, उनीहरूको भनाइ छ, तिमी कहाँ जागिर छैन, खेती छैन, समस्या नै समस्या छ, कुनै अवसर छैन, आफ्नो छोरी दिएर उसको भविष्य किन बिगार्ने भन्ने जस्ता कुराहरू बाहिर आइरहेका छन् भन्दै उहाँले बताउनु भएको हो। फिल्म प्रकाशले राजनीतिक वृत्तमा पनि प्रचारलाई तीव्रता बनाएको छ। सोही अनुसार नेपाली कांग्रेसका नेता गगन थापा, विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र लगायतले समेत फिल्म हेरिसकेका छन् र निर्देशक दिनेश राउतले, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मा र सञ्चार माध्यमका सम्पादकलाई पनि निम्तो दिइरहेका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि प्रकाश हेरेका छन् र सरकार चलाइरहेका दल र तिनका नेताले फिल्म हेर्नुपर्ने सुझाव उनको रहेको छ। 7 वर्ष अघि टिभी कार्यक्रममा मैले जो कुरा उठाएको थिएँ, आज प्रकाशले पनि त्यही कुरा उठाएको छ भन्दै उहाँले बताउनु भएको हो। रङ बदल्नेहरू महलतिर जाँदा रहेछन् भन्दै प्रकाश हेरेपछि लिङ्गदेनले सबैलाई सुनाएका छन्। सरकारी सेवामा आरक्षणको व्यवस्था जति सक्दो छिटो अन्त्य गर्नुपर्ने निष्कर्षसहित राष्ट्रिय समावेशी आयोगले तयार पारेको अध्ययन प्रतिवेदनको आलोचना सुरु भएको छ। संवैधानिक आयोगहरू नै सामूहिक रूपमा प्रतिवाद गर्ने तयारीमा जुटेका छन् र संविधानको प्रस्तावकै विरुद्धमा प्रतिवेदन आयो। यसबारेमा गम्भीर छलफल भइरहेको छ भन्दै मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त भन्छन्। उनका अनुसार महिला, दलित, आदिवासी जनजाति, थारू र मुस्लिम आयोगका पदाधिकारीहरू लगातार छलफलमा छन्। समावेशी आयोगले संविधानको प्रस्तावमाथि नै हमला गर्यो भन्दै डाक्टर दत्त भन्छन्, यानि कि राम्ररी अभ्यासमा नआउँदै आरक्षण प्रणाली खारेज गर्ने प्रस्ताव गरिएको छ। राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले नागरिकता विधेयक सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गरिएको बताएकी छन्। राष्ट्रिय सभामा नागरिकता विधेयकमाथि छलफलमा भाग लिँदै उनले राष्ट्रपतिले उठाएका विषयलाई सम्बोधन नगरी हुबहु विधेयक पारित गर्नुले राष्ट्रपति संस्थाकै अपमान हुने जिकिर गरेकी हुन्। राष्ट्र प्रमुख भनेको कुर्सी हो, त्यो भनेको श्रीमती विद्यादेवी भण्डारीज्यू पनि होइन, पौडेलले भनिन्। यति महत्त्वपूर्ण संस्थाले ध्यानाकर्षण गराएर यो सम्बन्धमा पुनर्विचार गर्न मैले ध्यानाकर्षण गराएँ। यो कुरामा अझै अध्ययन गर भनेपछि केही न केही हामीले विधेयकमा संशोधन त गर्न सक्नु पर्थ्यो भन्दै उनले बताएकी छन्। र साथमा नागरिकता विधेयकको सम्बन्धमा राष्ट्रपतिको अपमान गरियो भन्दै पौडेलको भनाइरहेको छ। दर्शक महानुभावहरू, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोग सुनवाईको समितिमा दोस्रो दिन बयान समेत दिइसकेका छन्। महाभियोग सिफारिस समितिमा सीधा प्रश्नमा चोलेन्द्र शमशेरले यस्तो व्याख्यात्मक जवाफ दिएका छन्। दर्शक महानुभावहरू, उनलाई बयानका लागि यस्ता प्रश्न गरिएका थिए र उनले उत्तर पनि यस्तो दिएका थिए। बैठकको सुरुमै जबराले आफूमाथि लगाएको महाभियोग निष्क्रिय भएको दावी गरेका थिए र उनले प्रतिनिधि सभामा नियमावली 2075 को नियम 65 को व्यवस्था समेत वाचन गरेर सुनाएका थिए। नियम 65 को उपनियम 1 मा प्रस्ताव निष्क्रिय हुने र पुनः पेश गर्न नपाइने व्यवस्था रहेको उनको भनाइ छ भने बैठकमा महाभियोग प्रस्ताव पेश गर्ने अनुमति प्राप्त भइसकेपछि पनि पेश नगरिएको प्रस्ताव स्वतः निष्क्रिय हुने भनेपछि व्यवस्था रहेको स्मरण गराउँदै उनले महाभियोग प्रस्ताव निष्क्रिय भएको बताएका छन्। संसदको एउटा अधिवेशनमा ल्याएको महाभियोग अर्को अधिवेशनमा प्रस्तुत गर्न नसकिने व्यवस्था रहेको उनको जिकिर थियो भने बैठकमा नेपाली कांग्रेसका सांसद मीनबहादुर विश्वकर्माले ललिता निवासको मुद्दा बारेमा प्रश्न गरे। राणाले विश्वकर्माको प्रश्नको जवाब दिने क्रममा सोही मुद्दाको फैसला गर्न लागेको कारण आफूमाथि महाभियोग दर्ता गरिएको बताए। सांसद विश्वकर्माले ललिता निवास जग्गाको मुद्दामा बार्गेनिङ गरेको र किन पेशी सारिरहेको भनेर प्रश्न उठाएका थिए। दीप बस्नेतको मुद्दा किन पटक पटक सारिएको भन्दै उनले प्रश्न गरेका थिए। निलम्बित प्रधान न्यायाधीश जबराले आफ्नो मुद्दाका कारणले अथवा मुद्दा सरेको कारणले नभई पेशी तोकिएका न्यायाधीशहरूका कारण सरेको बताएका छन्। दीप बस्नेतको मुद्दामा आफूले पेशी तोके पनि हटाउने काम नगरेको बताएका छन्। उनले भने अदालतमा जुन न्यायाधीशकोमा पेशी तोकिएको छ ती न्यायाधीशले त्यो मुद्दा आफ्नो नाताभित्र परेको वा आफ्नो सरकारभित्र परेको छ भने हेर्न नमिल्ने व्यवस्था छ। त्यसैले हरिकृष्ण कार्कीकोमा पेश हुँदा यो मुद्दा मैले हेर्न मिल्दैन भनेर उहाँले गरेको आदेश हो, मैले गरेको होइन। प्रकाशमान सिंह राउतले पनि मेरो नाता पर्छ भनेर हेर्न नमिल्ने आदेश पेश गरेको हो, मेरो कारणले
चल्ने होइन। उनले आफूले मुद्दालाई लम्ब्याएर रोकेर राखेको कुनै पनि तथ्य पुष्टि गर्न नसक्ने बताए। यस्तै दीप बस्नेतको जग्गा राणाको परेका कारण आफूले नहेरेको बताए। सांसद विश्वकर्माले एकै व्यक्तिले 3 पटक हेर्न नमिल्ने गरी किन उसकैमै मुद्दा पुरिन्छ भनेर भनेको प्रश्नमा अथवा गरेको प्रश्नमा जबराले त्यस बारेमा प्रधान न्यायाधीशलाई थाहा नहुने र पछि चढेका सबै मुद्दामा कानुन न्यायाधीशले आदेशमा गरेको छ वा छैन भन्ने बारेमा थाहा नहुने जवाब दिएका थिए। उनले नेपाल बार एसोसिएसनले आफ्नो विरुद्धमा पठाएको 12 बुँदे भन्दा महाभियोग बारेमा सांसदहरूले उठाएको प्रश्न फरक नरहेको भन्दै उनले महाभियोग पुष्टि गर्ने तथ्य नभएको जिकिर गरे। साथै उनले महाभियोग लगाउनुको औचित्यमाथि प्रश्न उठाउँदै आरोप पत्र मात्र तथा आरोप मात्र लगाएर तथ्य पुष्टि हुन नसक्ने जिकिर पनि गरेर उनले आफूमाथि पूर्वग्राही ढङ्गले महाभियोग लगाएको बताउँदै नेपाल बारले म विरुद्ध तयार पारेको 21 बुँदे आरोप लगाएर महाभियोग पुष्टि हुन सक्दैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।